हेलो नमस्ते। अब यो म कर्वेचर एट ओरिजिन को यो सेकेन्ड मेथडलाई एक्सप्लेन गर्न गइरहेको छु। हामीले फर्स्ट मेथडमा मेथड अफ सब्स्टिट्युसन भनेको थियो, जुन अगाडि हामीले जुन कार्टेसियन कर्वको रेडियस कर्व जसरी निकाल्थ्यौँ त्यही मेथड हामीले एक्सप्लेन गर्यौँ। त्यो एउटै मेथड भयो। अब त्यो मेथड अफ सब्स्टिट्युसनबाट जुन हामीले युजुअल मेथड प्रयोग गर्छौँ कार्टेसियन कर्वेचरको लागि है, त्यो मेथडबाट चाहिँ कोही बेला ओरिजिनको केसमा चाहिँ हामीले रेडियस अफ कर्वेचर क्याल्कुलेसन गर्न सकिएन अथवा प्रोसेस एकदम लेन्दी भयो भने त्यति बेला हामी त्यसको अल्टरनेटिभ मेथडको रूपमा चाहिँ यो मेथड अफ एक्सपान्सनलाई प्रयोग गर्न सक्छौँ है। र मेथड अफ एक्सपान्सनमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि जस्तो हामीले मेनली भनेको फर्मुला त त्यही नै हो प्रयोग गर्ने। हामीले प्रयोग गर्ने फर्मुला भनेको सेम फर्मुला हो जुन हामीले रो इक्वल टु यो 1 प्लस y1 स्क्वायरको होल स्क्वायर होल पावर 3/2 अपन y2 भन्ने छ, त्यही फर्मुला नै प्रयोग गर्ने हो। तर हामी यहाँ के गर्छौँ भन्दाखेरि त्योभन्दा अलिकति सजिलो तरिकाले हैन, त्योभन्दा अलिकति सजिलो तरिकाले डेरिभेटिभलाई प्रयोग नगरिकन हैन, डेरिभेटिभलाई प्रयोग नगरिकन मेथड अफ एक्सपान्सनबाट y1 र y2 भनेको डेरिभेटिभ अफ फर्स्ट अर्डर डेरिभेटिभ अफ y हैन र सेकेन्ड अर्डर डेरिभेटिभ अफ y एट ओरिजिन चाहिँ हामी निकाल्छौँ। भनेको निकाल्नु त्यही y1 र y2 नै निकाल्ने हो एट ओरिजिन। तर त्यहाँ चाहिँ डेरिभेटिभ नगरिकन मेथड अफ एक्सपान्सनबाट हामीले के गर्छौँ त y को फर्स्ट अर्डर डेरिभेटिभ र सेकेन्ड अर्डर डेरिभेटिभ एट ओरिजिन निकाल्ने हो। त्यसको लागि हामी के गर्छौँ, म्याक्लौरिन थियरम युज गर्छौँ। जस्तो अब मेथडलाई यहाँ हेरौँ। पहिला हामी के छ, हामीले दिएको इक्वेसनलाई सपोज y इक्वल टु fx भनेर मानौँ है। दिएको इक्वेसनलाई चाहिँ यो y इक्वल टु fx छ हामीसँग, यो y इक्वल टु fx भन्ने गिभन इक्वेसन भयो है। र अब यसपछि अब यसको हामी के छ भने हामी एबाउट ओरिजिनको कुरा गरेछौँ भने म्याक्लौरिन सिरिज त जहिले पनि के हुन्छ त एबाउट ओरिजिन हुन्छ एक्सपान्सन भनेपछि म्याक्लौरिन सिरिज अफ y इक्वल टु fx भने कति हुने भयो त भन्दाखेरि y इक्वल टु fx भनेको f अफ 0 प्लस x f ड्यास अफ 0 प्लस यसका 2 फ्याक्टोरियल f डबल ड्यास अफ 0 डट यो इन्फिनिटीसम्म जाने भयो है। र अब हामीले भनेको जुन कर्भ दिएको छ त्यो कर्भ त ओरिजिनबाटै पास हुने कर्भ हुन्छ, किनभने हामीलाई कर्वेचर एट ओरिजिन निकाल भनेपछि त ओरिजिन पनि कर्भकै पोइन्ट हुनुपर्छ, नत्र भने कसरी ओरिजिनमा चाहिँ त्यो कर्भको कर्वेचर निकाल्ने त है। त्यसो भने यदि कर्भ चाहिँ ओरिजिनबाट पास हुन्छ भने यो y इक्वल टु fx ओरिजिनबाट पास हुन्छ भने f अफ 0 भनेको 0 हुनुपर्छ है। त्यसैले सिन्स द कर्भ पासेस थ्रु ओरिजिन f अफ 0 भनेको कति हुने भयो त 0 हुने भयो है। र त्यसलाई लगाएर हामीले यो माथि y इक्वल टु fx मा चाहिँ सब्स्टिट्युट गर्यो भने यहाँ कति आउने भयो, y इक्वल टु f अफ x इक्वल टु x f ड्यास अफ 0, किनभने f अफ 0 0 भइहाल्यो, अरू एज इट इज x स्क्वायर बाई 2 f डबल ड्यास अफ 0 प्लस डट। अब यसको नोटेसन अलिअलि चेन्ज गरौँ, y इक्वल टु fx इक्वल टु xp, p भनेको फर्स्ट अर्डर डेरिभेटिभ एट ओरिजिन हैन, q x स्क्वायर बाई 2 फ्याक्टोरियल, q भने चाहिँ सेकेन्ड अर्डर डेरिभेटिभ एट ओरिजिन हामीले q माने प्लस डट। हामीले यहाँ उता जानु परेन, किनभने हामीले चाहिने भने के हो y इक्वल टु fx को फर्स्ट अर्डर डेरिभेटिभ र सेकेन्ड अर्डर डेरिभेटिभ एट ओरिजिन चाहिएको। त्यसमा हामीले यहाँनिर यो p र q को भ्यालु निकाल्न सक्यो भने त्यो के हुन्छ त y इक्वल टु fx को फर्स्ट अर्डर डेरिभेटिभ एट ओरिजिन एन्ड सेकेन्ड अर्डर डेरिभेटिभ एट ओरिजिन भनेको y1 र y2 एट ओरिजिन आउँछ। र त्यही भ्यालुलाई लगेर हामीले फर्मुलामा सब्स्टिट्युट गरेर के गर्न सक्छौँ, निकाल्न सक्छौँ है। अनि अब यहाँ त्यही भने वेयर p इक्वल टु f ड्यास 0 q इक्वल टु f डबल ड्यास 0। अब हाम्रो मेन काम भनेको यो p र q कै भ्यालु निकाल्ने। भनेपछि अब के गर्ने, कसरी निकाल्ने त भन्दाखेरि जुन यो हामीले y कै भ्यालु नयाँ कन्डिसन निकाल्यो भने y इक्वल टु xp प्लस x स्क्वायर बाई 2 फ्याक्टोरियल प्लस q डट भने यो y कै भ्यालु लगाएर चाहिँ त्यो कर्भको इक्वेसनमा जहाँ जहाँ y छ त्यहाँ सब्स्टिट्युट गर्छ हैन। सब्स्टिट्युट गरिसकेपछि इट फर्म्स एन आइडेन्टिटी फर्म गर्छ र हामी के गर्छौँ त्यसपछि इक्वेटिङ द कोएफिसिएन्ट अफ इक्वल पावर अफ x हैन, इक्वल कोएफिसिएन्ट अफ लाइक पावर अफ x गर्ने बित्तिकै विल गेट द भ्यालु अफ p एन्ड q। p र q को भ्यालु आउँछ, आइसकेपछि अब त्यो p र q को भ्यालु लगाएर हामीले कहाँ सब्स्टिट्युट गर्नु पर्यो, यो फर्मुला छ हैन, रो इक्वल टु 1 प्लस p स्क्वायर होल पावर 3/2 अपन q। यो कहाँबाट आयो भन्दाखेरि p भनेको y1 हो है, y1 एट 0 लाई चाहिँ p ले एज्युम गरेको। यहाँ y1 हामीले किन लेखेन भन्दाखेरि p इज अ स्पेशल भ्यालु। अर्को नर्मल फर्मुलामा y1 भनेको जुनसुकै पोइन्ट xy मा हुने फर्स्ट अर्डर डेरिभेटिभ, y2 भनेको जुनसुकै पोइन्ट हैन xy मा हुने सेकेन्ड अर्डर डेरिभेटिभ अफ y इक्वल टु fx हुन्थ्यो भने यो p र q चाहिँ के भन्नु ओरिजिनमा हुने y को फर्स्ट अर्डर डेरिभेटिभ
र क्यू भनेको चाहिँ ओरिजिन भने वाईको सेकेन्ड अर्डर डेरिभेटिभ भन्ने, त्यही भएर हामीले पी र क्यू यहाँ वाई भनेर वाईको ठाउँमा के गर्यौँ पी र क्यू युज गर्यौँ। र हामीले अब जुन पी र क्यू भ्यालु निकालेको छ यहाँ ल्याएर सब्स्टिट्युट गर्ने बित्तिकै विल गेट द कर्वेचर एट ओरिजिन है। भनेपछि अब हेरौँ, अब यसलाई एउटा इक्जाम्पलबाट हामीले यसलाई सल्भ गर्ने कोसिस गरौँ है। जस्तो भनौँ न हामीले फाइन्ड द रेडियस अफ कर्वेचर अफ द कर्व 4x² - 3xy + y² - 3y = 0 भन्ने थियो एट ओरिजिन। सबभन्दा पहिले यहाँ तिमीले कर्व हेर x = 0 y = 0 त इक्वेसन सेटिस्फाइड हुन्छ, 0 = 0 आउँछ। त्यसैले दिस कर्व्स अलवेज पासेस थ्रु द ओरिजिन हैन। भनेपछि अब हामीले के गर्नु पर्यो, अरू धेरै अरू मेथडबाट निस्कन सक्छ। अहिले हामी खाली वी आर ट्राइङ बाई युजिङ द मेथड अफ एक्सपान्सन। त्यसैले वी युज मेथड अफ एक्सपान्सन टु फाइन्ड द रेडियस अफ कर्वेचर रो। त्यसको लागि हामीले के गर्नु पर्यो भन्दाखेरि हामीले जुन माथि भनेको थियो नि y = px + q x² / 2 फ्याक्टोरियल q प्लस द डट तलाई चाहिँ हामीले दिएको कर्वमा के गर्नुपर्छ सब्स्टिट्युट गर्नुपर्छ हैन, सब्स्टिट्युट गर्नुपर्छ। त्यसैले अब यहाँ हामी के गर्छौँ भन्दाखेरि यो y = fx भन्ने जुन छ हामीले चाहिने त खासमा त y को मात्रै डेरिभेटिभ चाहियो। यो त इम्प्लिसिट कर्व छ, हामीले त इम्प्लिसिट कर्व छ, हामीले चाहिने y को मात्रै डेरिभेटिभ हो। त्यसैले हामीले वी आर कन्सिडरिङ y इज द फङ्सन अफ x हैन, फङ्सन अफ x। त्यो y = फङ्सन अफ x को चाहिँ फर्स्ट अर्डर डेरिभेटिभ एट ओरिजिन एन्ड सेकेन्ड अर्डर डेरिभेटिभ एट ओरिजिन हामी खोज्दैछौँ। त्यसैले अब हामी के गर्छौँ y = fx को म्याक्लौरिन सिरिज एक्सपान्सन हैन हामी युज गर्छौँ। भनेपछि अब त्यसो भने हामी के गरौँ भन्दाखेरि देन अब यहाँ हामी सब्स्टिट्युसन गराउँछौँ एउटा लेट y = भनेर लेट y = px + qx² / 2 फ्याक्टोरियल प्लस द डट भनेर हामी के गर्छौँ यसलाई एज्युम गर्छौँ है। यो एज्युम गरिसकेपछि अब यसमा चाहिँ हामीले के एज्युम गरेको छ भन्दाखेरि अघि हामीले माथि थ्योरीमा हेऱ्यौँ नि f(0 = 0) हुँदाखेरि p भनेको f' यही भनौँ नि यही इक्वेसन 1 मा जुन y छ नि त्यही y को लागि हो खासमा चाहिँ। त्यसको फर्स्ट अर्डर डेरिभेटिभ एट ओरिजिनलाई चाहिँ p भनेको छौँ, सेकेन्ड अर्डर डेरिभेटिभ एट ओरिजिनलाई चाहिँ q भनेको छ। भनेपछि हामीले अब के गर्नु पर्यो यो y को भ्यालु लगेर यो इक्वेसन 1 मा राख्दाखेरि जे कन्डिसन आउँछ द्याट मस्ट बी एन आइडेन्टिटी ट्रु फर अल भ्यालुज अफ x है। त्यो x को सबै भ्यालुको लागि के हुनुपर्छ ट्रु हुनुपर्छ। भनेपछि अब के गर्ने सब्स्टिट्युटिङ द भ्यालु अफ y। यो जुन y को भ्यालु छ हैन, यो दिस भ्यालु अफ y इन इक्वेसन 1 मा सब्स्टिट्युट गर्ने। इक्वेसन 1 मा सब्स्टिट्युट गरेर व्हाट विल यु गेट 4x² - 3x अब y अब यहाँ हेर म अलिकति माथि स्क्रोल अप गर्छु र 4² - 3x y भन्ने ठाउँ कति राख्नु पर्यो px + q x² / 2 फ्याक्टोरियल प्लस डट प्लस y² भन्यो भने कति त px + q x² / 2 फ्याक्टोरियल प्लस डट होल स्क्वायर अनि -3y छ -3 भनेपछि px + q x² / 2 फ्याक्टोरियल प्लस डट इक्वल टु 0 भनेको हामीले त्यो y लगेर यसरी राखिदियौँ है। अब राखेर अब हामीले यसलाई के गर्नु पर्यो अब यसलाई अब इन्क्रिजिङ पावर अफ x को फर्म मिलाएर लेखौँ न हैन। अब लेख्यो भने कस्तो फर्ममा आउँछ त हेरौँ त। पहिला x मात्रै भएको छ कि हेरौँ, x मात्रै भएको नै हामीले लास्ट टर्ममा देख्छौँ त्यो भनेको -3 px भन्ने -3 px त्यसलाई पहिला लेखौँ और -3 px। अब x² भएको टर्महरू खोजी गरौँ है। x² भएको टर्महरू खोजी गऱ्यो भने सबभन्दा पहिला x² को एउटा फर्स्ट टर्ममा छ 4 छ है, त्यसलाई लेखौँ 4। अब अर्को x² भएको टर्म यहाँनेरि तिमीले देख्न सक्छौ यो 3x र px मल्टिप्लाई गर्दाखेरि आउँछ -3 p हुने भयो हैन।
अनि त्यसपछि अर्को भनेको यो थर्ड टर्ममा जुन px प्लस qx स्क्वायर बाई 2 फ्याक्टोरियल प्लस डट होल स्क्वायर छ यसमा पनि p स्क्वायर x स्क्वायर आउँछ अनि यहाँ हामी के लिन सक्छौँ यहाँनेरि p स्क्वायर हुने भयो अनि अर्को लास्ट टर्ममा हेर्यो भने माइनस 3q बाई 2 फ्याक्टोरियल माइनस 3q बाई 2 फ्याक्टोरियल भनेको 2 नै भयो यो चाहिँ के भयो त x स्क्वायरको कोएफिसिएन्ट भयो x स्क्वायर प्लस अब अरु पनि होला यसलाई हामीले छोड्दियौँ इक्वल टु 0 किनभने हामीले p र q को भ्यालु मात्र चाहिएको छ भनेपछि अब यहाँ के गर्नु पर्यो इक्वेटिङ द कोएफिसिएन्ट अफ लाइक पावर अफ x गरौँ के आउँछ इक्वेटिङ द कोएफिसिएन्ट अफ लाइक पावर्स अफ x गरे भने अब लेफ्ट साइडमा x को कोएफिसिएन्ट -3p छ राइट साइडमा x को कोएफिसिएन्ट 0 छ भनेपछि के आयो p इक्वल टु 0 we get minus thrice p equal to 0 implies p equal to 0 p0 भन्नुको अर्थ के हो the derivative of y at origin is 0 भने है p0 and अब अर्को कति आउँछ अब अर्कोमा 4 minus thrice p plus p square minus 3q by 2 equal to 0 अब p त अघि 0 आइसक्यो p0 आइसक्यो भने चाहिँ यो p लाई हामीले सब्स्टिट्युट गरेर भने के आउँछ और 4 minus 3q by 2 equal to 0 यसलाई सिम्प्लिफाई गर कति आउँछ q equal to 2 4 8 भनेपछि 8 by 3 आयो है भनेपछि अब यसको अर्थ के हो त तिमीलाई म यहाँ राइट साइड नोटमा लेख्छु p equal to 0 भन्नुको अर्थ के हो दिस इम्प्लाइज dy by dx at origin equals 0 अब q equal to 0 भन्नुको अर्थ के हो d2y by dx square at origin sorry q equal to 0 हैन 8 by 3 इक्वल्स कति हो त 8 by 3 भनेको y1 भनेको 0 आयो y2 एट ओरिजिन भनेको त्यहाँ 8 by 3 आयो भनेपछि अब हामीले के गर्ने हो अब यो p र q को भ्यालु लगेर हाम्रो फर्मुला छ हैन देयरफोर द रेडियस अफ कर्वेचर एट ओरिजिन द रेडियस अफ कर्वेचर एट origin is given by rho equal to कति छ 1 plus अब फर्स्ट अर्डर y1 को स्क्वायर हुने ठाउँमा p को स्क्वायर हुने भयो होल पावर 3/2 अपन y2 भन्ने ठाउँमा कति हुने भयो q हुने भयो भ्यालु राख यो 1 plus 0 को होल पावर 3/2 डिवाइड बाइ 8 डिवाइडेड बाइ 3 गराखेरि कति भयो त दैट इज रेडियस अफ कर्वेचर इक्वल्स कति भयो त 1/8/3 भनेपछि 3/8 भयो है र यसरी हामीले यो मेथड अफ एक्सपान्सनबाट पनि के गर्न सक्छौं रेडियस अफ कर्वेचर एट ओरिजिन निकाल्न सक्छौं र यसको एक्चुअल मेथड के हो त भन्दाखेरि के रहेछ त भन्दाखेरि जस्तो भनौं न हामीले यसको मेथडलाई म सर्टकटमा म यहाँनेरि एक्सप्लेन गर्न ट्राई गर्छु है त मेथडमा सपोज भन्नु इम्प्लिसिट कर्व पनि हुन सक्छ given suppose fxy equal to 0 रहेछ यो कर्व त्यो नम्बर 1 हैन त्यसपछि के गर पुट y equal to px plus हैन qx square by 2 factorial plus dot in equation 1 to get an identity हैन then you will get an identity then you will get an identity in x है अनि यहाँ p र q भनेको चाहिँ के हो त भन्दाखेरि फेरि यहाँ तिमीले बुझ्नुपर्ने कुरा p is the first order derivative of y at origin q is the second order derivative of y at origin अनि कि हामी डेरिभेटिभै नगरिकन के गरेछौं त यो y को चाहिँ ओरिजिनमा आउने फर्स्ट अर्डर डेरिभेटिभको भ्यालु र सेकेन्ड अर्डर डेरिभेटिभको भ्यालु यो सिरिजबाट निकाल्दै छौं
अनि त्यसपछि के गर्ने यति गरिसकेपछि अब यति गरिसकेपछि यो 1 इक्वेसन 1 मा देन अरेन्ज हैन देन arrange the equation identity arrange it भनौं न then arrange it in ascending powers of x and equate the coefficient of like powers of x to get p and q. अब p र q आइसकेपछि त we get the first order derivative है p भनेको first order derivative of y at origin q भनेको second order derivative of y at origin and then put next मा के गर्नु पर्यो put the values of p and q in the equation rho equal to 1 plus p square whole power 3/2 upon q. This will give the required radius of curvature. Okay. I think I understood this one. You understood this one. बुझ्यो होला बुझेन भने हामी will be discussing in class again. Okay, thank you.